वेलकम टु र एन्ड रोलिङ। यो चाहिँ मेरो नयाँ युट्युब च्यानल हो जहाँ म भ्लग्सहरू सेयर गर्नेछु जस्तोको त्यस्तै। नो फिल्टर्स, नो फेक ड्रामा, जस्ट प्योर भाइब्स ओन्ली। यो च्यानलको नाम र एन्ड रोलिङ हो किनभने जस्तो लाइफको मुमेन्टहरू आउँछ त्यस्तै नै क्याप्चर गरिन्छ। यो सुरुवात एउटा सपना जस्तै हो। धेरै दिनदेखि मनभित्र थियो, अब बल्ल यो जर्नी सुरु भएको छ। आई अलवेज ह्याभ प्यासन इन ब्लगिङ। लाइफको रियल मोमेन्टहरू क्याप्चर गर्न एकदम नै मनपर्छ। नट पर्फेक्ट बट र। म एक साधारण मान्छे हो, सिम्पल लाइफ विथ बिग ड्रिम्स। अनि यो ब्लग किन सुरु गरेँ भन्दाखेरि आई अलवेज वान्टेड टु सेयर माई जर्नी, नट द पर्फेक्ट लाइफ, तर जस्तो छ त्यस्तै नै। So, what can you expect here? Street food, slow mornings, chill rides, night vibes, and everything in between. Life जस्तो आउँछ त्यस्तो नै, just keep rolling. If you vibe with this video, like this video, comment something, and don't forget to subscribe. This is just the beginning. Stay raw and keep rolling.